गाई सबैजनालाई वेलकम टु माई युट्युब च्यानल है। आज म उठिसकेर पनि रेडी भइसकेको छु, बोजूलाई लगेर क्लासमा जानुपर्छ। अन्त आज चाहिँ बुद्ध पूर्णिमा है, अनि मैले पूजा पनि गरिसकेँ, तपाईँहरूलाई पनि दर्शन गराउने छु। अनि आज बुद्ध पूर्णिमा है, मैले पूजाहरू गरिसकेँ। सबैजनाको दिन एकदमै राम्रोसँगले जाओस्, एकदमै राम्रो होस् है। अनि सबैजनालाई सुख शान्ति नै रहोस् है। मैले पूजा गरिसकेको छु, अब चाहिँ हामी निस्किने घरदेखि, बोजूलाई क्लास लगेर जाने, त्यहाँदेखि सपिङ पनि गर्नु जानुपर्ने छ अलिकति है। ओके गाइस, भेट्दै गरौँ गाइस। हामी चाहिँ निस्किसकेको छु बोजूलाई क्लास लानु पर्यो कि, बोजू र बस पनि आयो, हामी चाहिँ जाँदैछु क्लास। आउनु हुँदैछ बोजूहरू पछाडि, म चाहिँ अगाडि हिँड्छु। हामी चाहिँ क्लास आइपुग्यौँ। आज चाहिँ मैले क्लासमा यहाँनिर आएर नुनको चिया खाएको, सबजना छक्कै पऱ्यो। त्यही गाइस, म चाहिँ घरमा गएर सपिङ पुऱ्याएर पनि फेरि बोजू लिनुको लागि आइरहेको छु। अघि सौदा गर्दाखेरि चाहिँ मैले कल गर्नु सकिनँ, भिडियो गर्नु सकिनँ, किनभने पुरा सामान थियो क्या मेरो। अन्त एकजना आन्टीले गिफ्ट दियो, त्यही कारणले म उहाँसँगै घरमा गएँ, अन्त घरदेखि फटाफट गरेर आइहालेँ। हामी चाहिँ आइपुगेँ क्लासबाट। यो चाहिँ देख्नुहुन्छ के हो भनेर, बोजू चाहिँ बेसी देरसम्म उठेर बस्नु सक्दैन, त्यही कारणले घरदेखि चेयर लिएर आउँछु, यहाँ राख्छु यहाँ, अनि बस आउनेसम्म चाहिँ यहाँ बस्छु। हे गाइस, हामी घरमा आइपुग्यौँ बोजू र म। अब चाहिँ लुगासुगा फेरेर लन्चहरू बनाउनुपर्छ, भेट्दै गरौँ। यस्तो छ काम, बोजूलाई पुऱ्याएर आयो। यहाँ चाहिँ मेरो पास्ताको लागि भाँडा तात्ताको लागि सामान रेडी भयो है। आज चाहिँ लन्चमा पास्ता मेरो चाहिँ लन्च रेडी भइसकेको छ। यता भइभाइ सुप पास्ता। आइपुग्यो, खानासाना खायो, भाँडासाँडा धोयो। तँलाई भिडियो गरिनँ किनभने बोजूले उयो लगाइरहेको छ कि, रेडियो लगाइरहेको छ, त्यो बोल्दाखेरि फेरि कपिराइट लाग्छ, गीतहरू बज्छ, त्यही कारणले मैले भिडियो गरिनँ। अहिले चाहिँ रुममा आइपुग्यो। रुम चाहिँ आज एकदमै घिनलाग्दो छ है, घिनलाग्दो भइरहेको छ। अब मिलाउँदिनँ पनि अहिले म, पुरा गरमले, बेसी गरमले थाकिरहेको जस्तो लताक्लुतु भइरहेछ कि। बेसिन बसेर चाहिँ अनि रेस्ट गर्छु। बाई गाइस, सुतेर उठेर त्यहाँदेखि उयो फेरि भिडियोमा देखाउँछु। हेलो गाइस, गुड इभिनिङ सबैजनालाई। अनि म चाहिँ सुतेर उठेँ, नुहाइदिए गरेँ है। खास चाहिँ वकमै जानु भनेको थियो, तर आज वेदर पनि यति राम्रो भएकोले गर्दाखेरि अन्त मैले यसो सोचेँ कि अब सागसब्जी लाउनु पर्ने आयो खास के। अन्त के भन्छ, त्यही त उयो बारीमा सागसब्जीहरू लाउनु पर्ने थियो। अनि दिन पनि एकदमै राम्रो भयो के, हावा चलिरहेको हो, एकदमै राम्रो भयो। अनि मैले सोचेँ आज चाहिँ सब्जीपातहरू रोप्नु पऱ्यो भनेर नि। अनि आज वकमा गइनँ, आज चाहिँ हामी यहाँनिर सागसब्जी रोप्नुपर्छ है। त लस, आज अन्त बिहानको भिडियो त्यति राम्रो भएन किनभने बोजूले रेडियो लगाइरहनु भएको थियो, रेडियो लगाइरहँदा गीतहरू बज्छ, फेरि कपिराइट लाग्छ, त्यही कारणले चाहिँ मैले त्यति राम्रो गर्नु पाइनँ। अब चाहिँ बारीको गर्नुपर्छ है हामी। लस, यो चाहिँ मेरो बारीमा लाउने चप्पल, अनि यहाँ चाहिँ अब मजाले भएछ बिजन चाहिँ नि, मुलाको बिजन हुन्छ। मुलाको बिजनहरू चाहियो भने आउनुहोस् है लिनु तपाईँहरू पनि। यति भयो, यति टिप्यो मैले साग, यति भयो। मुला चाहिँ यहाँ पनि पुरै छ अझै हो। अब
मेरो यो फरुवा चाहिँ यस्तो भइरहेको छ हौ, घरिघरि निस्केको निस्केको फुस्केको फुस्केको हुन्छ कि मलाई चाहिँ। फुस्केको फुस्के मैले रोपेको पालक, मुला, डल्ले खोर्सानी अनि रायोको साग मेरो साथीभाइहरूले मेरोबाट किनेर लगेर खानुहुन्छ है। अन्त हेर्नु त मैले यस्तो गरेर चाहिँ म रोप्छु है सागसब्जीहरू, अनि तपाईँहरूलाई तपाईँहरूकोसम्म पुग्छ त्यो सब्जीहरू चाहिँ। अन्त यो बारी चाहिँ के डराउँदो करा थियो कि फर्छ चाहिँ त्यसरी खोल्दा चाहिँ आफूपट्टि रातै पऱ्यो बारीको काम गर्दा गर्दा। आया अब चाहिँ हात खुट्टा धोएर अब यहाँ देख्दैन छ, भोलि बिहान देखाउँछु ल। ए देख्दो रहेछ, यत्तिको बनाएँ मैले, सबै खनेर पानीहरू लगाएर चाहिँ मजाले बनाएँ अनि सबै रोपेँ। यो एउटा मात्रै भएको चाहिँ डल्ले देख्दै गरेको हो, त्यहाँ यो सबै खनेर बिजनहरू हालेर पनि पानी लगाएर पनि राखेको बल्ल बल्ल सक्यो। अब अब चाहिँ यो बिजन केलाउनु पाएन, अब भोलि मात्रै गर्छ दिउँसो।